कसरी चल्दैछ अर्को यो दिनचर्या? पहिला अलिक धेरै टाइम हामीले नभेटेको पनि आएछ, के चल्दैछ अहिले? चाहिँ म मण्डलामै अलिकति व्यस्त छु, नाटकको काम अलिकति फर्केको छु, केही म्युजिक भिडियोहरू गरेँ अहिले पछिल्लो समय चाहिँ बढी मण्डलामा सक्रिय छु। अलिकति मेरो आफ्नो संस्था छ, संस्था भइसक्यो त्यसै व्यस्त भइदिएको छ, त्यहाँबाट छुट्टी लिएर अन्त जानुपर्ने हो। अब सिनेमा नभइसकेपछि छुट्टी किन्नु परेको छैन, पछि सिनेमा हुँदैन छुट्टी त्यति बेलाकोसम्म काम गरेर अहिले नै काम गरिरहेको छ। एकदमै रमाइलो, किनभने मैले भने यसरी युवामा साथीहरूले चाहिँ नै यसरी व्यवसाय थाल्नुभएको छ, यो त तपाईँको हाम्रो दैनिक जीवनमा अति आवश्यक कुरा हो। हाम्रो व्यक्तित्व अथवा आफ्नो शैलीको लागि हामी यी कपाललाई चाहिँ एकदमै प्रयोग गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ अब त्यसैको लागि चाहिँ नै व्यवसायमा अहिले सञ्चालन गर्नुभएको छ दिदीले। यसमा म यहाँ आएर उहाँको पहिलो दिनमा यसरी उपस्थित भएर हेर्न बुझ्न पाउँदा अत्यन्त खुसी लागेको छ। अब उहाँको आउने दिनमा अब यहाँको फेरि मेरो रेगुलर ग्राहक भन्ने इच्छा छ, आज पहिलोपटक आएँ हेरेको छु, अनि अब पछिल्लो पछि पछि झन् रमाइलो हुँदै जाला। आज त्यो एकदमै खुसी लागेको छ, किनभने मैले अघि हामी चाहिँ यो कस्तो परिस्थिति भने अब यो बिचको धेरै लामो समयको यो अवस्था पछाडि उहाँले व्यवसायलाई सुरुवात गर्नुभएको छ, यसले पनि के भन्छ अलिकति राम्रो सङ्केत कमिङ केही भइरहेछ हुनुपर्छ अब उहाँले मानिसहरूमा एक किसिमको राम्रो सन्देश जाने खालको सुरुवात गर्नुभएको छ, यसले यस्तो सन्देश दिएर जान्छ अनि खुसी लागिरहेछ हामीले यसरी जोडिनु पर्छ। दुई तिनवटा कुरा होला, एउटा चस्मा लगाउँदैन प्राय प्राय, किनभने त्यो सनलाइट हेर्नुको लागि केही न केही चाहिन्छ, कि सनग्लास कि सनक्याप, होइन? मैले चाहिँ सनक्यापलाई खोजेको छु, होइन? टोपी लगाएर अनि अर्को चाहिँ नि कपाललाई चाहिँ नि आज कसरी बनाइराखौँ आज यस्तो बनाउँछु भनेर सोच्दा सोच्दै नबनिराखेको झन्डोटिल्लालाई पनि आनन्दले छोप्नु पनि हो। ओके, आफ्नो शैली बनाउनुको लागि त जसलाई पनि मनपर्छ, तर आफैले बनाउनु जाँगरको लागि म एकदमै कम गर्ने मान्छे खासै गर्दिनँ, तर अब भनेको सामान्य काट्ने पखाल्ने यही मात्रै जान्छ। छ बच्चा बेलामा साथी साथी मिलेर काटाकाट गरेको थिएँ, मैले मेरो साथीले साथीले मेरो यो चाहिँ नि अलिकति भनौँ न अलिकति आफ्नो खुसीले, नत्र मेरो आमाजीले भन्दा मेरो कपाल काट्दैन होइन। त्यस पछाडि चाहिँ हामीले अलिकति आफ्नो शैली बनाउनुको लागि चाहिँ साथी साथी मिलेर कैँची लिएर हामी काटेको थियौँ। आउँछ जस्तो लाग्यो काट्यौँ, दुई चार दिन चाहिँ अलिकति मजै भएको थियो, नमिलेर तल तल बसेको थियो, मिलेन मिलेन त्यो, अब कैँची चलाउनै जाने होइन, त सिधा कसरी काट्नु भने कतातिर काट्थ्यो कि थाहा छ। भोजपुरमा हो सदरमुकाममा गएर कपाल काटेको थिएँ, साह्रै आनन्द लागेको थियो, किनभने एउटा त पैसा तिर्नु पर्थ्यो, गर्व लाग्ने मैले पैसा तिरेर कपाल काट्दैछु भन्ने, अनि अर्को त मेरो आफ्नो रेगुलरभन्दा अलिकति स्टाइलिस पनि देखिने भयो। प्राइस फर्स्ट टाइम कपाल काट्नु 12 रुपियाँ।
अब त्यो हुन्छ नि आफूलाई जस्तो नभएको काटिसकेपछि ह्यान्डसम देखिएछु होला भन्ने त्यो एउटा फिल हुन्छ नि त, कस्तो पाउनु भयो आफूलाई ठ्याक्क मिररमा हेर्ने बित्तिकै त्यति बेला सुसी हिँड्दाखेरि पनि मलाई के भन्दैछ कि भनेर अरूलाई हेऱ्यो भने चाहिँ भन्नु परेन नि, कपाल देखिरहेको छ र अब उसले चाहिँ केही भन्छ कि भनेर सुन्यो उनीहरूले नि, सुन्नको लागि चाहिँ आफू तर कसैले केही पनि भन्दैन. घरमा त त्यस्तो भनेन, जे अब कपाल काट्नुको लागि चाहिँ नै एकदमै भनौँ लामो कपाल भयो भने अब जरुरी हुन्छ, कपाल त काट्दै भन्नु भयो. मैले त्यो चाहिँ बिर्सेँ के भन्नु हो भनेर. तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा आइसकेपछि है सबैभन्दा महँगो रेटमा त्यस्तो छैन, चार पाँच सय त्यही भनेको, तिन सय तिन सय चार सय त्यसलाई अब महँगो भन्ने सक्छ भन्ने महँगै होइन, महँगो भन्नाले त्यो सिप हो स्ट्रङ हो दुई कुरा जोडिएको छ, सिप सिप स्ट्रङ सँगसँगै अरू त्यहाँनिर चाहिने अरू सामानहरू सबै त्यो सबै जोडेर धेरै दर्शकले चाहिँ त्यो जान्न पनि चाहँदैछ होइन, अर्को हप्ताको विषय पनि हो होइन. अभिनेता दयाहाङ राई कति स्टाइलिस म हो नि आफ्नो बारेमा आफ्नो शैली त्यसलाई त्यो स्टाइलिस नै भन्नु हुन्छ. अब सबैले लाउने खालको म लाउँछु जस्तो म भनेको छैन, मेरो आफ्नै तरिका छ हेरी राख्नु छ, यसलाई तपाईँ के भन्नुहुन्छ. म त आफूलाई त जस्तो सजिलो हो त्यो चाहिँ मेरो स्टाइल अथवा मेरो आफ्नो शैली जस्तो लाग्छ, जो चाहिँ आनन्दले हेर्न सकौँ, आनन्दले जाडो पनि छेकोस् न्यानो पनि होस् भन्ने शैलीको कोसिस हुन्छ. अब त्यसलाई के भन्नु त्यस्तो धेरै होइन, म सामान्य नै हो. फेसन चाहिँ खास खासमा भने हामी उसको व्यक्तित्वको लागि हो, मलाई चाहिँ जे पनि चिजहरू उसको व्यक्तित्व फेसन हो उसको व्यक्तित्व चर्चाउनुको लागि होइन, उसलाई चाहिँ कुन अवस्थामा छ उस के छ उसको भन्नुको लागि चाहिँ मान्छे फेसनलाई फलो गरिरहेको हुन्छ. एउटा वेट पनि हो हाइट पनि हो. नेपाली फिल्म इन्डस्ट्रीमा अझ भनौँ ग्लामर सेक्टरमा चाहिँ फेसनले गर्नुहुन्छ कतिको छ रुचि छ जस्तै लाग्छ तपाईँलाई. आफ्नो रुचिको कुरा अब फेसनकै लागि कतिपय गरिएको हुन्छ, कति चाहिँ आफ्नो रुचिको कुरा हो अनि कुन चाहिँलाई फेसन भन्ने त्यसलाई दाइ जस्तो रूपमा भए पनि जस्तो रूपमा तपाईँ प्रस्तुत भए पनि दर्शकको मन बुझ्नुमा बस्न एकदम सफल हुनु भएको छ तपाईँ होइन, तपाईँको फेसनलाई एकदम एप्रिसिएट गरिराख्नु भएको छ दर्शकले यति बेला समय दिनुभयो दाइ, धेरै धेरै धन्यवाद छ. केही छ अन्त्यमा भन्नुपर्ने दर्शक अहिले त त्यस्तो केही छैन भन्नु तपाईँलाई धेरै धेरै शुभकामना छ है. यहाँ कलका हस्पिटल नजिकै तपाईँले लन्च खोल्नु भएको छ स्टाइल लन्च, अलिकति भनिदिनुहोस् न यो बारेमा. फर्स्ट मेरै अब अलिकति एक्सपिरियन्स बेसिस पनि जाउँ है. मैले चाहिँ पहिला साउथ इन्डिया चेन्नई भन्छ त्यहाँ गएर टोनी एन्ड गाईमा लगभग 8-9 वर्ष जस्तो काम गरेँ होला, अनि त्यहाँनिर एज अ सबमिट डाइरेक्टर भइसकेपछि नेपाल मुभ हुने यसो प्लान भयो, अब त्यसमै के गरौँ न भन्ने, अनि यता आएर अलिकति काठमाडौँतिर काम गरेँ अलिकति 2 वर्ष जस्तो गरेर, अनि अहिले चाहिँ अब लकडाउन पछि यसो हेरेँ धेरैसँग जब पनि छैन, अनि त्यही हिसाबले अलिकति म दुई चारजनालाई यसो रोजगार पनि दिलाउन सक्छु र आफूलाई पनि फ्युचरमा के होला कि भन्ने हिसाबले
सानो सलुन खोलेको छु मैले है स्टाइल लाउन्ज भनेर युनिसेक्स सलुन छ अनि यसमा चाहिँ अब हामी मैले प्रोभाइड गर्न सक्ने सर्भिस भनेको चाहिँ जतिसक्दो चाहिँ म अब मेरो बेस्ट दिन चाहन्छु ट्राई गर्छु अनि भनेको चाहिँ अब यहाँनिर लेडिज एन्ड जेन्ट्सको सबै हुन्छ जस्तै कि हेयर कटदेखि लिएर होइन अल दि हेयर ट्रिटमेन्ट्स अनि रहेको छ पेडिक्योर मेनिक्योर अनि फेसियल मेकअप हामीसँग सबै एकदम दक्ष है स्टाफसँग छ हाम्रो स्टाफहरू लगभग मैले सबै इन्डियाबाटै हाम्रो नेपाली नै हो नेपालकै तर उहीँ पलायन भएर बस्ने भएकोलाई यतै बोलाएर अब देशमै के होस् न भनेर गरेको छु उहाँहरूको पनि फ्यामिलीहरूसँग एकदम क्लोज होइन उहाँ हुँदा एकदम गाह्रो हुन्छ त्यो भएर एकदम क्लोजको लागि सबै गरेर मैले त्यो हेरेर गरेको छु अनि त्यही भएर एकदम दक्ष स्टाफ पनि छ मसँग होइन अहिले हामी अब मसँग नभनौँ हामी टिम भएको छौँ होइन हाम्रो टिममा त्यही भएर त्यही हो अब जो पनि आउनुहुन्छ अब उहाँहरूलाई म मेरो बेस्ट दिने ट्राई गर्छु प्राइस चाहिँ ठिकै हो त्यस्तो एकदम हाई पनि होइन एकदम ज्यादा पनि होइन होइन एकदम कम पनि होइन होइन त्यही लाग त्यो नजरले पनि नजाउँ तर अब हेरौँ न के हुन्छ त्यो प्राइस बेस्ड हामीले जुन राखेको छौँ अहिलेलाई त्यो प्राइसले चाहिँ अब के भन्छ हामीलाई मेरो तर्फबाट उहाँहरूलाई त अब त्यही हो अब होइन जसले हेर्नुहुँदैछ अनि त्यहाँ हेर्नुहुनेहरूले अब एकचोटि ट्राई गरिदिनुहोस् होइन ट्राई गरेर टेस्ट लिनुहोस् त्यहाँदेखि चाहिँ होइन अब त्यसको फिडब्याक दिन सकिन्छ नि त के रहेछ भन्ने कुरा त्यही भन्नु छ त्यसको त अब धेरै रिजन छ एउटा छोटो रिजन भन्दा चाहिँ मेरो बेस्ट सरको मैले फिल्ममा हेरेको पनि छैन होला होइन हेरिराख्छु सरको फिल्महरू सबै म हेर्छु अनि त्यही भएर पनि हो अनि मैले मामालाई पनि अब सरको चाहिँ कताबाट च्यानल मिलाउन भन्ने हिसाबले अब हुनु त अब मसँग धेरैजना हुनुहुन्छ कन्ट्याक्टमा जसलाई एक्ट्रेसहरू पनि हुन्छ तर मलाई चाहिँ किनकि न सरलाई नै बोलाउन स्पेसल त्यस्तो फिल भयो क्या त्यही भएर अनि कताबाट सरको त मसँग कन्ट्याक्टै थिएन लिङ्कै थिएन तर मैले यता मामालाई मिलाइयो सरको धेरै छ लगभग मन नपरेको पो भन्नै सकिँदैन धेरै नै सबै लगभग हेरेको छु है तर म कस्तो भयो भने एकचोटि अब साउथ इन्डियामा हुँदाखेरि अलिकति त्यो फिल्महरूलाई एकदम के हुन्छ फलोअप गर्नु सकिँदैन पहिले कहाँ हेर्दाखेरि युट्युबमा डल्लै हेरिपठाइन्छ अब उहाँ त चल्दैन थियो अब यहाँ पो चलेर हलमा हेरिन्छ अनि उहाँ हेर्दाखेरि भनेको चाहिँ कस्तो हुन्छ भने ए सरको मैले फर्स्ट हेरेको थिएँ टलकजन भर्सेस तुर्केमा कस्तो खतरा होइन सेकेन्डमा फेरि हाम्रो यता परेको थियो अर्को वीर विक्रम त्यो एउटा एक्ट हुन्छ नि एक्टिङ उयो छ नि एउटा अब टलकजन भर्सेस तुर्केमा कस्तो खतरा अब होइन डाटाले खेल्नु भएको छ यता फेरि अब कस्तो सोच हो हुन्छ नि त्यो दुइटा कम्बिनेसन मिल्दा म त अब कहाँ पुग्दै क्या सरको एक्टिङ देखेर हुन्छ नि अब मलाई त्यहाँदेखि चाहिँ फिल भयो कि मेरो पक्का सुपरस्टार चाहिँ सर नै त्यही हो मेरो फेभरेट चाहिँ त्यही दुइटाबाट कम्बिनेसन मिलेर तर मन नपर्ने चाहिँ अब यो त्यो मन पर्ने चाहिँ यो भन्ने चाहिँ होइन सबै मनै पर्छ त्यही चाहिँ अब एकदमै हाम्रो दैनिक जीवनमा हामीले यो एक किसिमले यसलाई प्रयोग गर्दै आइआएको हुन्छ विभिन्न ठाउँहरू आएर यो अहिलेको मात्रै होइन यो चाहिँ नै हामी जबदेखि परापूर्व कालदेखि नै होला यसको शैली अथवा यसको बनौट कपाललाई चाहिँ हामीले एक हिसाबले हेर्ने गर्छौँ महिला पुरुष दुवै सबैभन्दा खुसी लाग्दो कुरा चाहिँ नै पछिल्लो समय एकदमै व्यावसायिक रूपमा चाहिँ अघि बढिरहेको छ र यसैलाई उहाँले चाहिँ व्यावसायिक अध्ययनको लागि एउटा सायद लामो समय बाहिर पनि र आफ्नो सिपलाई चाहिँ नि हामीमा सेयर गर्नु एकदमै खुसी लागेको छ अनि अब तपाईँ हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र हामीलाई यो मिडिया मार्फत हेर्नुहुने सबैलाई म ज्ञापन गर्न चाहन्छु अनि हामीलाई कपालमा आफ्नो आफूलाई सिङ्गारको लागि तपाईँले चाहिँ आवश्यकता पऱ्यो भने
कहाँ जाने भनेर कन्फ्युज गर्नु विशेष गरेर आउँदो दिनमा हामी यसरी मिली मलाई चाहिँ धन्यवाद सुदीप भाइलाई दिपेन जी भाइ नै भन्छु म अत्याधिक खुसी छु र सुदीपजीलाई म यहीँ तपाईँहरू मार्फत एउटा जिम्मेवारी पनि म यहाँ अहिले दिन्छु यो यो क्षेत्र प्लम्बिङको क्षेत्र इलेक्ट्रिकको क्षेत्र यो पैसा यो यो क्षेत्रहरूलाई हामीले नजरअन्दाज गर्थ्यौँ क्या यो यो काम चाहिँ हामी गर्न खोज्दिन थियौँ र यसको ठुलो एउटा पैसा हाम्रो छेउमै अरूले लगिरहेको छ त्यो यो क्षेत्रबाट अनि यो क्षेत्रमा आएर अब हामीले बिस्तारै आफ्नो आफ्नो जुन क्षेत्रहरू छ हामीले हातमा लिनुपर्छ यो क्रममा सुदीपजीले जुन पाइला चाल्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यहाँ मात्रै होइन सुदीप भाइले अब गाउँका भाइहरू ल्याएर यो यसलाई चाहिँ दम झापा सबैतिर यो चिजको चाहिँ एक्सपान्सन गर्नु पर्यो र जो भाइहरू बाहिर जान चाहन्छन् तिनीहरूलाई यहाँ सिकाएर होइन बरु हामीले पनि त्यो सिकाउने क्रममा केही मद्दत गर्नुपर्छ भने हामी निश्चित रूपमा पछि हट्दिनौँ र यो यो चिजहरूमा चाहिँ अब हाम्रो भाइहरू बाहिर जानको साटो यो पेसामा आबद्ध गराउँदै जानुपर्छ र गाउँ गाउँसम्म पनि अब सबैलाई सौन्दर्य चाहिएको छ राम्रो बन्न सबैको इच्छा छ होइन र यसलाई हामीले गाउँ गाउँसम्म पुऱ्याउनुपर्छ भन्दै यहाँहरू सबै पत्रकार बन्धुहरूलाई पनि यो यो आइदिनु भएको धन्यवाद दिँदै मेरो भनाइ समाप्त गर्छु किनभने दाइलाई नर्मल टाइपमा देखिन्छ नि त होइन यो त मेरो आफ्नो स्टाइल सबैको आफ्नो स्टाइल मेरो स्टाइल मुभीहरूको लागि कुनै कार्यक्रम त्यसको लागि तर दारी त छैन जुम्ला आउँछन् जुम्ला प्रायः आफ्नै काट्छ म पनि जानु सक्दिनँ आफ्नै कतिको अब जस्तो कति अपरिहार्य हुन्छ नि त यो पनि सबै मुभी क्षेत्रमा पनि एकदम धेरै विभिन्न किसिमको भेटअपहरू गरिरहनु परिहाल्छ होइन कपाल त मान्छेको व्यक्तित्व कपालले हाम्रो पेसागत कपालको शैलीहरू छ कर्मचारी अथवा गरेको शैली छ व्यक्तिगत मैले व्यक्तिगत मेरो आफ्नो शैली कस्तो हुन्छ मलाई पनि थाहा हुन्न किनभने मैले चाहिँ नै प्रायः सिनेमाको चरित्रसँग चाहिँ म नजिक जानुको लागि चाहिँ आफ्नो तरिकाहरू ल्याएको छु अनि त्यसैलाई अलिकति पछिलाई पनि मिल्ने र अहिलेलाई पनि मिलाउनु मिल्ने खालको चाहिँ कतिपय कपाल काटेर होइन त्यस कारणले यो कपालले चाहिँ नै मान्छेको व्यक्तित्वलाई पनि झल्काउँछ ओके त अब जस्तो म्युजिक भिडियोमा अहिले त कोरोनाको टाइमपछि म्युजिक भिडियो मात्रै भनिरहेको छ फिल्महरू छैन नि त त्यो भएको हिसाबले गर्दाखेरि म्युजिक भिडियोमा पनि दाइलाई एकदमै वेट पनि घटिसकेको छ दाइको होइन एकदमै ब्युटी टाइपमा एकदमै हुन्छ नि कमेन्ट पनि त्यही किसिमको हुन्छ कपालको स्टाइलहरू पनि अलिकति फरक फरक दाइको थ्याङ्क यू